नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। पद्म आर्याल वा मन्त्री हुनुहुन्छ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री हुनुहुन्छ। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, त्यस्तै स्याङ्जा क्षेत्र नम्बर 2 निर्वाचित प्रतिनिधि सभा सदस्य, उहाँ पूर्व राज्य मन्त्री पनि हो। समग्रमा आज म उहाँसँग यो कम्युनिस्टको सरकार, नेपाली जनले विकल्पको रूपमा कम्युनिस्टहरूलाई यसकारण मत जाहेर गरे, त्यो जनचाहनाहरू लामो समयदेखिका थाती छन्, त्यो जनचाहना ती आकाङ्क्षालाई सम्बोधन गर्ने कमसेकम विकल्पको रूपमा यसले त केही गर्ला कि, यस्तो आशा नेपाली जनको छ। लामो समयदेखि हामी नेपालीहरू बडा पछौटेपनको शिकार छौँ, गरिबी छ, अभाव छ। लगभग 50 लाख जति नेपाली युवा युवती विदेशमा काम गरेर गुजारा गर्न बाध्य छन्। यो एउटा बडा दर्दनाक एउटा अवस्था, कटु सत्य नेपालको छ। पद्म आर्याल यस्तो महत्त्वपूर्ण जिम्मेवारी प्राप्त, स्पष्ट बहुमतको सरकार, 2/3 बहुमतको सरकार, संविधान संशोधन गर्ने त्यो क्षमता राख्छ, अर्थात् त्यो बहुमत यो सरकारलाई प्राप्त छ। ऐन कानुनहरू जस्तो सुकै पनि बनाउन सक्छ यो सरकार, त्यो क्षमता अर्थात् जनमत म्यान्डेट यो सरकारलाई त्यो प्राप्त छ। पद्म आर्याल यस्तो मन्त्रालय ड्राइभ गरिरहनु भएको छ। कम्युनिस्टहरू लामो समयदेखि गरिबको कुरा गर्छन्, निरीह जनताको उत्थान र हितको कुरा गर्छन्। संयोगले आज म पद्म आर्यालसँग उहाँको मन्त्रालय भूमि व्यवस्था, भूमिहीन पनि छन् यो देशमा, गरिबी छ, त्यस्तै गरिब मानिसहरूको सङ्ख्या बडा ठुलो सङ्ख्यामा छ, गरिबी निवारण पनि उहाँकै मातमा परेछ। तीन पक्षलाई म महत्त्वपूर्ण ढङ्गले उठान गर्नेछु। एक, मन्त्रालयको जुन नाम छ, उहाँ आएपछि उहाँले के काम गर्नु हो, आगामी दिनमा के गर्ने योजना तय गर्नु भएको छ, किनभने कम्युनिस्टलाई मत दिएर कम्युनिस्टको नाममा उहाँहरू चुनाव जितेर आउनुभएको छ, आगामी कार्यक्रम र के गर्नुभयो। एक नम्बर 2, यो सरकार उपर धेरै आलोचना भयो, किन हो, जनताले किन आलोचना गर्ने अवस्था सिर्जना भयो, यो विषय पनि उठान गर्नेछु। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक विषय पनि, म पार्टीको केन्द्रीय सदस्य पनि भएको र एउटा लडाकु टाइपको महिला भन्छु म उहाँलाई, गोपाल मान श्रेष्ठ, काङ्ग्रेसको एउटा सबै हिसाबले सम्पन्न पुरानो अनुभवी पनि मानिस, उहाँलाई हराएर उहाँ जित्नु पनि भयो। अलि हकी स्वभावको पनि हुन्छ पदमा, स्याङ्जा जिल्ला, स्याङ्जा र झापाको धेरै चर्चा गरिन्छ काठमाडौँतिर। समग्रमा म केही सूचनामूलक र केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई। अब म तपाईँसँग मन्त्रालयसँग सम्बन्धित विषय उठान गर्छु, तत्पश्चात कतिपय जनजिज्ञासाहरू त्यसलाई सम्बोधन गराउने प्रयत्न गर्छु, है त? भूमि व्यवस्था, भूमिहीन यो देशमा छन्, बहुत ठुलो सङ्ख्यामा छ। तपाईँहरू कम्युनिस्ट हो, दाबी त कम्युनिस्ट हौ भन्ने गर्नुहुन्छ। गरिबीको कुरा फेरि पछि गर्छु, म सहकारीको पनि कुरा गर्छु। तपाईँ जब मन्त्रालयमा आउनुभयो, तपाईँको मस्तिष्कमा छ नि के कुराले त्यो म यो गर्छु भन्ने मस्तिष्कमा रह्यो, किनभने तपाईँ पनि तल्लो तहबाट उठेर प्रतिस्पर्धाको माध्यमबाट स्याङ्जा जिल्लामा एउटा महिला, मलाई थाहा छ नि म पनि पहाडको मानिस, महिलालाई राजनीतिबाट माथि उठ्न त्यो समाजले लगाउने कतिपय आक्षेपका विषयहरू पनि छन्, बडा गाह्रो अवस्था। तर तपाईँ चुनावै जितेर जिल्ला अध्यक्ष पनि हुनुभयो, गोपाल मान श्रेष्ठ जस्तो मान्छेलाई हराएर, उनीसँग सम्पत्ति पनि छ, हर चिज हुँदाहुँदै पनि तपाईँ हराएर चुनाव जित्न सफल हुनुभयो, तपाईँले के सोचिरहनु भएको छ यस बेला बताइदिनुहोस् त? यो भूमिका सवालमा बडा अप्ठ्यारो अवस्थाबाट नेपाली जन गुज्रेका छन्, अपेक्षा धेरै गर्छन्। मैले यहीँबाट सुरु गरेँ, त्यसपछि क्रमशः म अरू विविध विषय उठान गर्छु, कृपया। धन्यवाद सर।
यहाँले भने जस्तै हामी जति बेला राजनीतिमा लायौँ, राजनीतिका सुरुवाती दिनहरूमा यो एउटा प्रमुख एजेन्डाको रूपमा प्रस्तुत भएकै थियो र त्यो बेलादेखि आजसम्म भूमिको समस्या कसरी समाधान गर्ने हो भन्ने कुरा एउटा कुरा हामी आफैले संविधान निर्माण गऱ्यौँ र संविधानमा पनि त्यो विषय उल्लेख गरेका छौँ। दोस्रो कुरो पार्टीको तर्फबाट हाम्रा प्रतिबद्धता घोषणा पत्र मार्फत प्रस्तुत भएका छन्। हामी जे बोलेका छौँ, हिजोदेखि जे गर्छौँ भनेका छौँ, जनताको बिचमा हिजो पार्टी निर्माण गर्दाखेरि जे आश्वासन जे सपना भूमिसित जोडिएर बाँडेका छौँ त्यो विषयमा आज पनि सरकार प्रतिबद्ध छ। विभागीय मन्त्रीको हैसियतमा म स्वयं पनि प्रतिबद्ध छु। साँच्चै मैले सोचेको थिइनँ मैले आज यो भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी सम्हाल्नु पर्छ भन्ने कुरा मैले सोचिरहेको थिइनँ, किनकि हिजो सरकार गठन हुनका सुरुका दिनमा मैले स्वास्थ्य राज्य मन्त्रीको हैसियतमा स्वास्थ्य मन्त्रालय केही समय मैले सम्हालेँ। त्यसपछि परिस्थितिमा बदलाव आइसकेपछि मलाई यो मन्त्रालय आइपरेको छ र मैले यो मन्त्रालयमा आइसकेपछि भूमिसित जोडिएका समस्याहरू के रहेछन् त्यसको मोटामोटी अध्ययन गरेका छु। के रहेछ तपाईँको त्यो हाम्रा यो लाखौँ जो दर्शक हेरिरहनु भएको छ कृपया त्यो पनि अलिकति बताइदिनुहोस् त। अहिले समस्याको रूपमा देखिएको र सरकार संवेदनशील हुनपर्ने सार्वजनिक जग्गाहरूको अतिक्रमण तीव्र गतिमा बढिरहेको छ नम्बर एक। नम्बर दुई, यति धेरै अथाह जमिन छ गुठीको, त्यो गुठीको जमिनलाई व्यवस्थित गर्ने पनि एउटा महत्त्वपूर्ण चुनौती एउटा चुनौतीको रूपमा मैले रहेको महसुस गरेका छु। त्यहाँ पनि अतिक्रमित हुने पनि समस्या छ, त्यसका अलावा लामो समयदेखि बसेका छन् गुठीका जग्गामा लामो समयदेखि बसेका छन् उनका भविष्य भोलि के हो त्यो कुरा आजका दिनसम्म पनि अन्यल छ। तेस्रो, यतातिर आएर जो निजी जमिनहरू छन् त्यसमा हिजोदेखि हामीले एउटा नारा लगायौँ, जमिन कसको जोत्नेको घर कसको पोत्नेको। आज जमिनमाथिको स्वामित्व द्वैत स्वामित्वको जुन प्रश्न छ त्यो द्वैत स्वामित्वको अन्त्य कसरी गर्ने यो मुद्दासित रहेर जमिनमाथिको द्वैत स्वामित्वको अन्त्य कसरी गर्ने मैयानी हकलाई कसरी स्थापित गर्ने यो तेस्रो समस्या छ। त्यसै गरी रैकरको पनि त्यही ढङ्गका समस्या छन्। मैले त नामै सुनेको थिइनँ सोबासी सोबासीको पनि समस्या छ। नदी उकास नदी किनारमा बसेकाहरू जो जोखिममा छन् तिनीहरूको समस्या, त्यो जोखिमका बस्तीमा बसेका जनताको भोलिको भविष्य के हुने। भूमिहीन सुकुम्बासी जो भूमि नै छैन, भूमि नै नभएका सुकुम्बासी, हिजोदेखि सुकुम्बासी भने हामीले बुझ्या त्यही थियो, जो भूमि नभएका सुकुम्बासी छन् ती सुकुम्बासीहरूको समस्या कसरी समाधान गर्ने हो यो अर्को विषय छ। त्यसपछि अव्यवस्थित सुकुम्बासी जो विगत लामो समयदेखि बसिरहेका छन्, घर पनि छ भोग चलन पनि गरेका छन्, उनको नाममा प्रमाण छैन, उनको नाममा जग्गा रजिस्ट्रेसन भएको छैन। यस्ता समस्याहरू छन् र यी समस्या कसरी समाधान गर्ने भन्ने छ। त्यसमा प्लस के रहेछ, मान्छेको एउटा ठुलो बस्ती भयो, ठुलो बस्ती छ, ठुलो बस्ती हुँदाखेरि त टुक्रा टुक्रा दर्ता गरेर व्यक्ति व्यक्तिको बनाउन भन्दा भनेर एकैचोटि गाउँ ब्लक भनेर नापिया छ। अब त्यो पछाडि के भएछ भन्दाखेरि त्यसलाई नेपाल सरकार भनेर लेखिदिया छ, व्यक्तिका जग्गा हुन्, व्यक्तिले भोगचलन गरेका छन्, जमानादेखि व्यक्ति बसिरहेका छन्, नाप्दाखेरि टुक्रे टुक्रे नगरौँ भने सिङ्गो गाउँ नापिया छ, पछाडि त्यहाँ नेपाल सरकार। आज त डिबेटको विषय छ, जनता पूर्जाविहीन भएर बसेका छन्। अनि अर्को पक्ष भनेको हिजो द्वन्द्वकालमा विशेष गरेर आछाम अर्घाखाँची लगायत पाल्पा लगायतका 5-6 जिल्ला सबै मालपोत नापीका कागजपत्रहरू नष्ट भएका छन्, त्यसलाई विशेष नापी गर्ने भनेर अगाडि बढेको छ, त्यसका पनि काम सम्पन्न भएका छैनन्।
त्यसैले यति धेरै जमिनमा समस्या मैले पहिचान गरेका छु, मैले कल्पना पनि गरेका थिइनँ यति धेरै प्रकारका समस्याहरू छन् र यो समस्या समाधान गर्नपर्ने सरकारलाई आउँछ भन्ने कुरा मैले त सोचेकै थिइनँ। अब म यसमा थप यहाँसँग बुदागत अलि विषय उठान गर्छु है। मैले प्रारम्भमा भने तपाईँहरूलाई यस्तो म्यान्डेट छ कि ऐन बनाउन सक्नुहुन्छ, कुनै बाधक संविधान भयो भने संविधान संशोधन गर्न सक्ने सामर्थ्य तपाईँ तागत छ, जनमत छ, तर एकदम बुदागत हिसाबले यो जो समस्या तपाईँले देखाएर हुन्छ भयावह छ, भयावह छ। सार्वजनिक जमिन अतिक्रमण भएको छ र मैले आफै देखेको ती सार्वजनिक जमिन थिए व्यक्तिका नाममा, यो 46 परिवर्तनपछि त्यो तीव्रतर भयो। अब त्यसमा के गर्नुहुन्छ तपाईँ? रेकर्ड त्यो मगाएर त्यो गर्न सक्नुहुन्छ तपाईँ? म गर्छु, म बोल्या छु, अहिले म कानुन निर्माण गर्ने सिलसिलामै छु। कानुनमै त मैले केही पनि गर्न सक्दिनँ। सरकारले केही गरौँ भनेर काम गर्यो, भोलि सरकार अदालतले स्वाट्टै उठ्याइदिन्छ, मान्छेहरू उजुर हालिदिन्छ। 46 अघिसम्म त्यो सार्वजनिक अर्थात् ऐलानी जग्गा थियो, तत्पश्चात व्यक्तिका नाममा नामसारी भएको छ, त्यो सबै सक्नुहुन्छ तपाईँ? मैले त्यसको तथ्य लिन्छु। अहिले म आइसकेपछि मलाई 3-4 ठाउँको मात्रै निवेदन आएको छ, 3-4 ठाउँबाट यसरी मिच्यो भनेर आएको छ। अहिले काठमाडौँमा बसेर छलफल गरिरहँदा काभ्रेको पनि एउटा घटना आएको छ। मैले के सोचिरहेको छु भने नि, अहिलेको कानुनले हामीलाई के भन्छ, कतिसम्म हामीलाई काम गर्ने अधिकार दिएको छ त्यो हेर्दैछु, र सिधै सार्वजनिक जग्गा व्यक्तिले आफ्नो नाममा रजिस्ट्रेसन गरेका छ भने सिधै खारेज गर्दिने प्रावधान हामीले ल्याउनु पर्छ कि ल्याउँछु नै ल्याउँछु र त्यसलाई खारेज गर्छु, ठाडै खारेज गर्ने गरी हामी जानुपर्छ। यसमा कुनै पनि मलाई हिजा गर्ने भन्ने प्रश्नै आउँदैन, म यो विषयमा एकदमै कठोरताका साथ लाग्ने कुरा छ। अब अर्को कुरा, यसलाई क्याटेगोराइज गर्न पर्यो, सुकुम्बासी समस्या समाधान गर्ने भनेको छ। सुकुम्बासी पनि बुझाइ फरक फरक छ कि, कसैले के सुकुम्बासी बुझाइ? त्यो सुकुम्बासीको विषयमा यहाँसँग म त्यो प्रस्ट्याइदिन म अनुरोध गर्नेछु कि, त्योभन्दा पहिले यो गुठी, अब द्वैध स्वामित्वको विषय पनि छ कि, अनि गुठीको पनि कुरा छ। गुठी त्यो कसरी म्यानेज गर्नुहुन्छ? त्यो गुठीको जुन खालको समस्याहरू देखिएको छ, कसका नामको गुठी, के गुठी, के गुठी, अब मानिसको मानिसले भोगचलन विविध ढङ्गले गरेको छन्, यसलाई कसरी गर्ने व्यवस्थापन? यसलाई मेरो सोचाइ भनेको नि, गुठीलाई एउटै छाता पनि ल्याउनु पर्यो। नम्बर वान, अहिले जे छितरिएको छ नि, कोही राजगुठी, कोही व्यक्तिगत गुठी, कोही के गुठी भनेर अनेक प्रकारका गुठीहरू छन् नि, यसले काम गर्नको निम्ति जटिलता हुन्छ। त्यसैले सरकारले एउटा कदम चाल्नै पर्छ, पहिलो नम्बरमा गुठी संस्थानहरूलाई एउटा सूत्रमा ल्याउनु पर्यो। एउटा गुठी संस्थान राम्ररी काम गरिरहेछ तपाईँको विचारमा? यो परम्परागत ढङ्गले जति लामो छ म देखिरहेछु, अब देखिरहेछु, अहिले म केही गर्न सक्दिनँ, किनकि सरकारले नयाँ चेन्ज ल्याउँ भन्ने हो भने स्टे अर्डर लिएर आइहाल्छन्, अहिले पनि स्टे अर्डर लिएर आइसकेका छन्। त्यसको लागि गुठीमा हामीले आमूल चेन्ज गर्ने हो भने र हामीले जे सोचेका छौँ त्यो काम गर्नको निम्ति गुठीलाई एउटा छाता ऐनमा ल्याउनै पर्छ, त्यो भनेको प्राधिकरण गराउने। गुठी प्राधिकरण गठन गरेर निर्ममतापूर्वक सबै खालका गुठीका समस्या समाधान गर्ने गरी जानुपर्छ। अहिले एउटा गुठीको एक प्रकारको समस्या, अर्को गुठीको अर्को प्रकारको समस्या, केही गर्नै सकिँदैन। त्यसैले साना टुक्रा टुक्रा गरेर होइन, समष्टिमा समग्रमा एउटा प्राधिकरणै बनाएर, गुठी प्राधिकरण निर्माण गर्ने, अनि त्यो प्राधिकरण बनाएर सब गुठीलाई एउटै छातामुनि हालेर अनि हामी अगाडि जानुपर्छ। यस सम्बन्धमा, गुठीको सम्बन्धमा अरू थप केही भन्न बाँकी छ त? अनि मैले त्यो कानुन निर्माणको निम्ति अब त्यो अध्ययन गर्दैछु, गुठीको कानुन अलग चाहियो, अरू भूमि सम्बन्धी ऐन भनेर अरू त हामीले गर्न खोजेका कुरा जति त्यही भूमि ऐन संशोधनमा हाल्न सकौँला र पछाडि कार्यविधि बनाएर नियमावली बनाएर अगाडि बढाउँला, तर गुठी त फरक हो, गुठी त्यसमा हाल्न त मिलेन, र गुठीको छुट्टै ऐन बनाउने सिलसिलामै म अध्ययन गरिरहेको छु। अनि यो जमिनमा जो द्वैध स्वामित्वको कुरा छ, एउटा द्वैध स्वामित्व छ, हजुर, दोस्रो समस्या जबरजस्ती कब्जा गरिएका सम्पत्तिहरू छन्, यो तपाईँले माओवादी तत्कालीन माओवादी अब तपाईँहरू एक ठाउँमा उभिसक्नु भएको छ अहिले, तत्कालीन माओवादीले व्यक्तिका जमिनहरू कब्जा गरेर अहिलेसम्म पनि भोगचलन गरिरहेको छ, त्यो पीडित छ त्यो मानिस, कटु सत्य म बताइरहेको छु, के गर्नुहुन्छ?
द्वैध स्वामित्वको विषय र जबरजस्ती कब्जा गरिएका छन् पछि द्वैत स्वामित्वको त अन्त्य गर्नै पर्छ, मैयानी हकलाई स्थापित गर्नपर्छ। त्यसमा आधा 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 स्वामित्वको हकलाई स्थापित गरेर जाने र द्वैत स्वामित्व अन्त्य गर्ने हो भन्ने लाग्छ मलाई। यद्यपि अब बौद्धिक सर्कलहरूमा होइन जग्गा जग्गा प्रशासन बुझेका मान्छेहरूसँग हामीले कुरा गर्न त बाँकी नै छ, तर हामीले सैद्धान्तिक कुरा मन्त्रीको हैसियतमा मैले सैद्धान्तिक कुरा गर्दाखेरि द्वैत स्वामित्व अन्त्य गर्ने म यानी हकलाई स्थापित गर्ने भनेको 50-50 गरेरै गर्ने हो। यसको विधि के हो भन्दा 50-50 जानुपर्छ भन्ने मलाई लागिरहेछ। अब अर्को जहाँसम्म कब्जा भएका सम्पत्ति छन्, मसँग अहिले सत्तो उजुर आइपुगेको छैन, तपाईँलाई जियो त्यो रियालिटीको कुरा गर्दा त्यो आइएको छैन, तर त्यो एउटा राज्यको समस्या हो। उजुर नआउँदा पनि त्यो राज्यको एउटा समस्या हो, त्यसको निम्ति टेबलमा बसेर संवाद गरेर समस्याको समाधान गर्नुपर्छ भन्ने लाग्छ। अब तपाईँले बोल्ने क्रममा एउटा भन्नुभयो, हामीले बडा पपुलर स्लोगनहरू प्रस्तुत गऱ्यौँ विगतमा, जमिन कसको जोत्नेको, घर कसको पोत्नेको। कम्युनिस्टहरू बारम्बार त्यो खेल्न जान्छन् भन्छ नि कम्युनिस्टहरू राजनीतिमा। गरिबी छ नेपालमा, अशिक्षा छ, पछौटेपन छ, अनि प्रलोभनको शिकार बन्छन् नेपाली। त्यस कारण पनि कम्युनिस्टहरूलाई यो निरन्तर मत, किनभने राष्ट्रवादको नारा पनि उराल्ने तर आफू आएपछि त्यस्तो पनि देखिँदैन, त्यस कारणले त्यो गरिबीको नाममा बढ्ता खेले कम्युनिस्टहरूले। यो चाहिँ एकदम ठुलो परीक्षणको घडीबाट अहिले नेपालका कम्युनिस्ट गुज्रिहाल्छन् पनि भनेर भन्छ, एक्टमा कस्तो देखिन्छ भन्ने हेर्ने विषय छँदैछ। यो जुन नारा छ नि, जमिन कसको जोत्नेको, घर कसको पोत्नेको, अनि प्रोपर्टी राइटको कुरा छ, तपाईँलाई संविधानले स्पष्ट एउटा सम्पत्तिको हक सम्बन्धी स्पष्ट व्यवस्था गरेका छ, के गर्ने बताउनुहोस् त्यो। यो प्रश्नको जवाफ दिनु पूर्व, कम्युनिस्टहरू राष्ट्रियताको नारा दिन्छन् आउँदा गर्दैन, त्यो अत्यन्त गलत चिज हो भन्ने लाग्छ। हुन त यहाँको विश्लेषण एक दिन बहस गरौँला, आफ्नो विचारलाई मैले सम्मानै गर्छु, तर त्यसमा सम्मान गर्दै के खण्डित गर्छु भने नि, राष्ट्रियताको लडाइँमा कोही बेसी लड्या छ भने कम्युनिस्टहरू लड्या नि, त इतिहासले बताउँछ, तथ्यले बताउँछ, प्रमाणले पनि बताउँछ। यो विषयमा बहस छलफल गरिरहेको बेला हामी कुरा गरौँला, कहाँ कहाँ के भयो भन्ने कुरा हजुरका तर्फबाट नि आउला, हाम्रा तर्फबाट नि आउला। त्यसैले कुरा गर्छन् काम गर्दैनन् भन्ने कुरा होइन, राष्ट्रको निम्ति राष्ट्रियताको निम्ति कोही लड्या छन् बेसी भने कम्युनिस्ट नै लड्या छन्, हामी नै लड्या छौँ। मेरै कुरा गर्नुहुन्छ नि, मलाई आज यो ठाउँमा ल्याएको त्यही कुराले हो, म आज जुन ठाउँमा उभिएको छु राष्ट्रवादी भावनाले नै मलाई यो ठाउँमा उभिएको हो। म तपाईँलाई एकदम यो कुरा क्लियर गर्न चाहन्छु, र अरू थप विषयमा केन्द्रित भएर पछि कुरा गर्ने। कृपया अब यतापट्टि दोस्रो प्रश्न के अरे? दोस्रो प्रश्न मैले गरेँ, जमिन कसको जोत्नेको, घर कसको पोत्नेको, त्यो हामीले उठाएको नारा हो। मलाई लाग्छ त्यो बेला आजभन्दा 60-65 वर्ष अगाडिका समयमा यी नारा ठिकै थिए होलान्, तर आज परिवर्तित हुँदै आएको छ। समाज विकासक्रमले धेरै फड्को मारेको छ, हाम्रा चेतनाहरू पनि विकास भएका छन्, भौतिक पूर्वाधारदेखि लिएर हिजोका तुलनामा आज धेरै विकास भएको छ, र परिस्थितिले हामीलाई के भन्दा अरू विकसित मुलुकहरूका पनि के हुन् त प्र्याक्टिस, अरू विकसित मुलुकहरू जसले भूमिको व्यवस्थापन कसरी गर्न सके, भूमिसित जोडिएका यी समस्याहरू कसरी समाधान गर्न सके भन्ने प्रत्यक्ष त आफूले अवलोकन गर्ने, उनीहरूको अनुभव लिने, अध्ययन गर्ने एउटा अवसर पनि मिलेको छ। त्यसरी हेर्दै जाँदाखेरि जसको जमिन छैन, जो भूमिहीन छ, त्यसको निम्ति राज्य बोल्नै पर्छ। अस्ति मैले नै यो मन्त्रालय सम्हालिसकेपछि मौलिक हकमा क्लियर कट लेखिया थियो, भूमि नभएका दलितलाई एकपटक घर निर्माण गर्नको निम्ति जमिन दिने राज्यको तर्फबाट। हामीले त्यो कानुन निर्माण गरिसक्यौँ, संविधानमा लेखिएको कुरालाई कार्यान्वयन गर्नको निम्ति कानुन निर्माण गरिसकेका छौँ, अब एउटा कार्यविधि बनाएर यसलाई लागू गर्छौँ हामी। अब बाँकी सुकुम्बासी कति हुन्, भूमि नै नभएका सुकुम्बासीहरू कति हुन्, त्यसको तथ्य चाहियो। हिजोको तथ्य छ, हिजोको तथ्यले आज हामीलाई काम दिन्छ दिन्न? पहिलो नम्बरमा कति हो त, हामीले सङ्ख्या किटान, भूमि नै नभएको सुकुम्बासी कति छन्, भूमिहीन सुकुम्बासीको एउटा तथ्य लिने, र अब उनीहरू
को हकमा जमिन दिने कि निश्चित प्रतिशत रोजगार र आवास दिने रोज्नुपर्ने कुरा यही हो। हिजो हामीले भनेको जमिन दिने भनेको, तर आज हेर्दा के हो भन्नु होला भने आज हाम्रो मुलुकको क्षेत्रफल त बढ्दैन नि, नेपाली भूमिको क्षेत्रफल त जति हो त्यति नै छ। मलाई लाग्छ सुकुम्बासी पनि बढ्दैन, हिजोको तुलनामा कम हुँदै गएको छ, मान्छेले आफ्ना प्रगति पनि गरिरहेका छन्। त्यसैले जति तथ्य हामीसँग आउँछ त्यो तथ्यमा हामी बसेर छलफल गरेर एउटा सरकारले धारणा ल्याउँछ, त्यो समूहलाई सम्बोधन गर्नुपर्छ, प्रभावकारी ढङ्गले गर्नुपर्छ। अब जमिनको टुक्रा दिँदा कहाँको दिने, हिमालको दिने कि पहाडको दिने कि तराईको दिने, त्यहाँ पनि डिबेट होला। यस्तो अवस्थामा के हो त उपयुक्त सल्युसन के हो? एउटा उनीहरूलाई रोजगारसित नजोडी भएन, रोजगारसित जोड्न पर्यो, सर्भिस डेलिभरीको पाठ हो। दोस्रो कुरो भूमिको ठाउँमा आवास दिने कि भूमि दिने, यो विषय हामीले छलफल गरेर जानुपर्ने हुन्छ। हाम्रा अनुभवले के भन्यो भने विगतमा बागमतीका नदी किनारमा बसेका सुकुम्बासीहरू उनीहरूको निम्ति केही गर्न पर्यो भनेर राज्यले माथि नागार्जुनमा हाउजिङ निर्माण गर्यो र नागार्जुनमा हाउजिङ निर्माण गरिसकेपछि म त्यतिखेर 64 सालको संविधान सभाको सदस्य थिएँ र विकास समितिमा थिएँ। मान्छेहरू गएन, सरकारले आह्वान गर्यो तपाईँहरू माथि गएर आवास प्रयोग गर्नुहोस् भनेर, यहाँका झुपडीहरूमा नबस्नुहोस् भनेर आह्वान गर्यो बागमती किनारका मान्छेलाई, मान्छेहरू गएनन्। नगसी किन गएनन्? हामी गयौँ कि हामी त्यो अध्ययन गर्न पऱ्यो भनेर अध्ययनमा गयौँ। अध्ययनमा जाँदा उहाँहरूले हामीलाई के भन्नुभयो भने नि, अब उहाँ हाम्रो आफ्नो गाडी छैन, माथि डाँडोमा गएर काम गर्न यहाँ आउनुपर्छ, खाने कुरो छैन, रोजीरोटी छैन, त्यसैले बासबास न उहाँ जाने फेरि भोलिपल्ट आउने यहाँ काम गर्ने जाने, हामी त जान सक्दैनौँ, उहाँ त काम त छैन, काम खोज्न त सहरमा आउनु पऱ्यो, काठमाडौँ झर्नु पऱ्यो, त्यसैले बरु यही हाम्रा यी बोरा बारेर बोराका घर बनाएर झुपडी बनाएर हामी यहीँ बस्छौँ, हामी त जान्नौँ भने त्यो हाउजिङ अस्वीकार गरे। यसबाट हामीले लिने शिक्षा के हो भन्दा मान्छेलाई बाँसले मात्रै भएन, मान्छेलाई गाँसको पनि प्रबन्ध गर्नु पर्यो सुकुम्बासीहरूको निम्ति। हो त्यसको लागि गाँस कहाँ पाइन्छ गाउँमा भन्दा त बजारमै पाइन्छ रोजगार त। त्यसैले अब सहरका निश्चित ठाउँहरू जहाँ उहाँहरूलाई काममा आउने अनि बास बस्नको निम्ति आफ्नो आवासमा जान सहज हुन्छ, त्यस्ता ठाउँमा सरकारले एउटा जमिनहरू खोज्ने, सहर किनारमा जमिन खोज्ने र ठुल्ठुला हाउजिङहरू निर्माण गर्ने, जति सहरको सङ्ख्या छ त्यसलाई 5-7 ठाउँमा हामीले प्रबन्ध गर्ने र एक ढङ्गले व्यवस्थापन गर्ने एउटा विधि। अब गाउँको हकमा पहाडको हकमा हामीले विविध खालका पाइलट कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो, पाइलट कार्यक्रममा उनलाई जोड्ने, त्यहाँ पनि जहाँ उनीहरूलाई हामीले रोजगार दिन सक्ने सम्भावना हुन्छन् ती ठाउँहरूमा उहाँहरूको व्यवस्थापन गर्ने, तराईमा पनि यही ढङ्गले व्यवस्थापन गर्ने एउटा उपयुक्त विधि भनेको वैज्ञानिक विधि हो। आजको सही समस्याको समाधान गर्ने विधि यो हो भन्ने मलाई लाग्छ, यो मेरो निजी कुरा गरिरहेको छु, यद्यपि हामी संस्थागत रूपमा निर्णय गरेका छैनौँ। मन्त्रीको हैसियतमा यो समस्या कसरी समाधान गर्न सकिन्छ भनेर मेरो मनमा नै सोचेको मध्येको 2-3 उपाय, 2-3 विधि मध्येको यो उत्तम विधि हो भन्ने मलाई लागिरहेछ। सम्भवत यो टुङ्ग्याउँदा यहाँहरूको बिचमा पनि छलफल होला, त्यो बेला अलि बेसी बहस छलफल गरेर जनताको निम्ति कारगर हुने, जनताको निम्ति फलदायी हुने, जनताले साँच्चै त्यो भोग गर्न सक्ने चिज के होला, हामी त्यही बाटो अवलम्बन गरेर जाउँला। समस्याको समाधान गर्नुपर्छ भन्ने कुरा दुईमत छैन, यो सरकारले समस्याको समाधान यही कार्यकालमा गर्छ। बडा जिम्मेवारीपूर्वक तपाईँ प्रस्तुत, मलाई खुसी यसकारण लाग्यो कि समस्यालाई तपाईँले बुझ्नु भएको रहेछ, तपाईँ साँच्चै जिम्मेवार मन्त्री र नेता हुनुहुन्छ भन्ने मलाई चाहिँ लाग्यो है। म यस्ता विषयमा त प्रशंसा पनि गरौँ, जसले प्रयास गरेका छ त्यसको प्रशंसा पनि हुनुपर्छ। अब बताउनुहोस् त यो जुन सुकुम्बासी जहाँ पाए त्यहीँ कब्जा गरेर बस्छन्, सारा त्यो प्रदूषित बनाएका छन् हरेक ठाउँहरूमा, कतिपय हुकुमवासी छन् सुकुम्बासी भनेर बसेका छन्, त्यो लामो समयदेखि त्यो कब्जाको अवस्थामा छ, सार्वजनिक जमिन कब्जा छ, व्यक्तिको जमिन कब्जा छ, त
तत्काल के गर्नुहुन्छ? किनकि त्यो ठुलो समस्याको रूपमा अब विभिन्न महामारीहरू फैलिन्छ, रोग समस्या व्याधिहरू, त्यहाँ अलिकति सामाजिक असुरक्षाको अवस्था पनि बेहोरिरहेछौँ हामी भनेर छिमेकमा बस्ने कतिपय मानिस भन्छन्, के गर्ने यसलाई? अब यसलाई हामीले विश्लेषण गर्दा, वर्गीकरण गर्दा के भन्यो भने हजुरले व्याख्या गरिएको समस्या भनेको अव्यवस्थित सुकुम्बासी जमिनमा बसिया छ, भूकचलन गरेका छ, आवास पनि बनाएको छ, उसको नाममा पूर्जा छैन। अब त्यसका नाममा तराईका भेकमा नदी वनका छेउछाउमा जाने, वन फान्ने अनि आफ्नो बनाउने बस्ने, यो छ। यसको लागि के गर्न पर्ला भन्नु होला भने वास्तवमा सरकार एकपटक बोल्छ, गएर बसेपछि सरकारले हामीलाई हटाउन सक्दैन भन्ने स्ट्राटेजीका साथ जाने ग्रुप पनि छ, सङ्गठित ढङ्गले जाने ग्रुप पनि छ। अब यसलाई हामीले अव्यवस्थित सुकुम्बासी पनि हामीले क्याटेगोराइज गर्न पर्यो। हिजो 30 वर्षदेखि 35 वर्षदेखि गएर बस्यो, आज त तपाईँ हेर्दै गर्नुहोस्, त्यहाँ त ठुलो सहर भयो। हिजो जाँदा 2-4 झुपडी थिए, आज विकास हुँदै जाँदा त्यहाँ त ठुल्ठुला 5 तले 7 तले 9 तलेसम्म घर छन्, सहर बसिसकेका छ। तिनलाई एक ढङ्गले सम्बोधन गर्न पर्यो। उनीहरू आय आर्जनमा सामेल भए, व्यापारमा सामेल भए र एक ढङ्गले माथिल्लो लेभलमा आफूलाई कायम गर्नको निम्ति भइसकेका छन् र सम्पन्न परिवार भन्ने ठाउँ पुगिसकेका छन्। रूपान्तरित त्यसरी भयो, जबरजस्ती हो, रूपान्तरित भए यस्ताको हकमा के गर्ने? फेरि बोल्ने हो भने काम गर्नै पाइने छेक दिइहाल्छन्, कति बोलौँ भन्ने छ कि कति बोलौँ भन्ने छ। यहाँ त समस्या चाहिँ सुल्झाउनुपर्छ, तपाईँ बडा जिम्मेवार व्यक्ति भएको हुनाले म यो भन्छु, समस्या सुल्झाउनुपर्छ। त्यस्ताको हकमा पनि अब राज्यले उठाउन त सक्दैन। हिजो जुन जुन हिसाबले गएर बसिया भए पनि आज 30 वर्ष बसिसकेका छ, 35 वर्ष बसिसकेका छ, 25 वर्ष सकेका छ, त हट भनेर हटाउने कुरा हुँदैन। सरकार पनि जिम्मेवार हुनैपर्छ। त्यस्ताको हकमा के गर्ने? निश्चित प्रतिशत मूल्य तोक्ने अनि ल तपाईँ यति प्रतिशत शुल्क तिर्नुहोस् र पूर्जा लिनुहोस् भन्ने रजिस्ट्रेसन गरिदिने। अब अहिले पछाडि गएर हडप्न खोजेका, तपाईँ यतिसम्म कि एउटा टिम त यहाँ गयो, त्यहाँ एउटा राम्रो बनायो, त्यसपछि अर्कालाई भित्रभित्र रजिस्ट्रेसन नभई हुने मूल्य बिक्री हुँदो रहेछन् क्या, रजिस्ट्रेसन नगरिकन बिक्री गर्ने अनि फेरि अर्को ठाउँ जाने त्यही गर्ने, अर्को ठाउँ जाने त्यही गर्ने, खेती नै त्यही गर्ने। फेरि यस्ता टिमको पहिचान गर्न पर्यो। पहिचान गर्न सकिन्छ स्थानीय रूपमा, यो कहिले आएको, कहाँ आएको, त्योभन्दा पहिले कहाँ थियो, अलिकति मेहनत त गर्नुपर्छ तर पहिचान गर्न सकिन्छ। हो यस्ताको हकमा फेरि फरक खालको मापदण्ड बनाउने, अनि साँच्चै नै सुकुम्बासी नै भएको, आज पनि अप्ठ्यारो बनिरहेको, हिजोदेखि बसिरहेको, प्रगति पनि नगरिरहेको, त्यस्ताको हकमा एक खालको गराउने र यो अव्यवस्थित सुकुम्बासीको समस्या पनि हामीले हल गरिदिने। हल गर्दा अबदेखि यो एकपटकको निम्ति, यहाँ पनि जसरी दलितलाई एकपटकको निम्ति भन्यौँ, अव्यवस्थित सुकुम्बासी र भूमिहीन सुकुम्बासीको हकमा पनि एकपटकको निम्ति। भूमिहीन सुकुम्बासीको निम्ति त राज्यले त्यसै दिने भएपछि बिक्री वितरण गर्न नपाउने, कति समय गर्न नपाउने, त्यो प्रावधान पनि राख्नु पर्यो। अव्यवस्थितको हकमा पनि यो एकपटकको निम्ति, राज्यसँग त हिजो जस्तो कागजपत्रमा मात्रै डकुमेन्ट राख्नुपर्ने त छैन नि, अब त हामी आइटिबिएसमा जाँदैछौँ, डिजिटलमा जाँदैछौँ, भनेपछि त्यो रेकर्ड व्यवस्थित राखेर के हो त, हामीले कसरी समाधान गरेको, त्यसबाट लाभान्वित समूहहरू के हो, कुन कुनलाई कुन कुन क्याटेगोराइजमा हामीले के सुविधाहरू दियौँ, चार्टै एउटा वेबसाइट नै बनाएर राखेपछि त जहाँको पनि देखिने भयो नि। त्यो ढङ्गले हामी यसलाई समाधान गर्न पर्छ र एकपटकको निम्ति भनेपछि हामी सधैँभरि सुकुम्बासी बोकेर हिँड्न त पर्दैन, सधैँभरि अव्यवस्थित भनेर बोक्न त पर्दैन नि, त्यो छ। अब यता नदी किनारमा बसेका जोखिमवालाको हकमा पनि उनलाई सुरक्षित ठाउँमा ल्याउनु पर्यो, जो जोखिममा छन्, जतिखेर जे पनि हुनसक्छ उनलाई सुरक्षित ठाउँमा पनि, कहाँ हो त्यो ठाउँ, ठाउँ खोज्ने, त्यसको सङ्ख्या कति छ, तिनलाई पनि एक ढङ्गले एकपटकको निम्ति भनेर व्यवस्थापन गरेर जानुपर्छ। अब नयाँ सबैलाई जमिन बाँडौँ भन्ने नि हामीसँग जमिन धेरै छैन, टोटल जमिनको 33% खेतीयोग्य जमिन छ, हिमाल छ, नदीनाला छ, जङ्गल छ, त्यसैले
अब जमिनको वर्गीकरण, जमिनको वर्गीकरण नयाँ ढङ्गले गर्नुपर्छ। हिजो अबल दोयम सिम चार चार प्रकारको भयो, आज के को आधारमा? उपभोगको आधारमा, उपभोगको आधारमा, उपयोगिताको आधारमा। अबका हाम्रा मोडेल के हो? राज्य, अब हाम्रा आवास क्षेत्र कुन हुने, अब हाम्रा कृषि क्षेत्र कुन हुने, अब हाम्रा अब के भन्छ औद्योगिक क्षेत्र कुन हुने, अब हाम्रा हिमाल कति रहने, कति भाग हुने, नदीहरूको कति भाग हुने, अब हाम्रो जङ्गल क्षेत्र कुन हुने, अब त हामी यो मोडेलमा जाने हो नि त। एउटा किटानीका साथ सब वर्गीकरण गरेर जानी भइसकेपछि अब जमिनको नयाँ वर्गीकरण, नयाँ वर्गीकरण उपयोगिताको आधारमा, आजका आवश्यकताको आधारमा हामीले गरेर यसलाई जानुपर्छ। जमिनको वर्गीकरण कहिलेसम्ममा गर्ने योजना लक्ष्य तपाईँको छ? अब जमिनको वर्गीकरणको निम्ति अहिले मैले भूमि निर्देशिकाको वर्कआउट गरिरहेको छु। मैले यस भूमि सम्बन्धी निर्देशिका, त्यो भूमि सम्बन्धीको निर्देशिकामा यो वर्गीकरण गरेर म ल्याउँछु, छिटै ल्याउँछु। फर्स्टमा म भूमि ऐन ल्याउँछु, या भूमि ऐन संशोधन र यो भूमि व्यवस्थापन निर्देशिका सँगसँगै आउने सम्भावना छ। किन अब त हामी एक्सनमा गइहाल्नु पर्नेछ नि त, अब हामीले विलम्ब नगरिकन, अब हामी विलम्ब नगरिकन एक्सनमा जानु छ भनेपछि कानुनी कुरा हामीले फुकाएर अब कार्यविधि बनाएर अनि कार्यक्रमका साथ अगाडि जानु पर्यो, फिल्डमा जानु पर्यो। त्यसैले म छिटो गर्ने तयारीमा छु। मैले यसकारण यो प्रश्न उठान गरेको, त्यो बडा खेतीयोग्य जमिनहरू धमाधम यो जग्गा कारोबारीहरू बेचिरहेका छन्, उर्वर भूमि हाम्रो घर निर्माण भएको छ, कङ्क्रिटको जङ्गलको रूपमा परिणत भएको छ। यो उपत्यकामा मात्रै होइन कि हरेक ठाउँ त्यसरी त्यसरी विस्तार हुँदै हुँदै गएको छ। तत्काल नगर्ने हो भने नेपाल बडा ठुलो सङ्कटबाट गुज्रन सक्छ, किनभने हामी आयात गरिरहेका छौँ खाद्यान्न, त्यस कारण यसमा तत्काल ध्यान जानुपर्छ भन्ने दृष्टिकोण पनि मानिसको भएको हुनाले यहाँले समस्यालाई बुझ्नु भएको रहेछ, बडा मलाई खुसी पनि लाग्यो। अब समय धेरै हुँदैन कि कुरा गर्दै जाँदा, अब भूमि सम्बन्धीलाई यति नै रोकेर मैले म अलिक थप अगाडि बढेँ। गरिबी, गरिबी छ नेपालमा कि झन्नै झन्नै 50 लाख मानिस कतिपय त एउटा नारकीय जीवन व्यतीत गर्न बाध्य छन्। तपाईँहरूको यस्तो पपुलर नारा छ, खास गरी गरिबले तपाईँहरूबाट बढ्ता आस गरेका छन्, निरीह मानिसले। काङ्ग्रेसको विकल्प, पञ्चायतको विकल्प तपाईँहरूलाई किन चयन गरे भने त्योभन्दा केही फरक तपाईँहरू देखाउन सक्नुहुन्छ। मानिसको आशा हो त्यो। तपाईँको मन्त्रालय, तपाईँ गरिबी निवारणमा पनि हुनुहुन्छ, गरिबका लागि के गर्नुहुन्छ? गरिबका निम्ति पहिलो नम्बरमा गरिब पहिचान गर्ने, धनीले भट्टाभट लिए भन्छ खारेज गरिदिने, मलाई प्रमाणित कुरो चाहियो, मैले टेक्ने आधार चाहियो। मन्त्रालयले सरकारले जुन पोलिसी निर्माण गर्यो र जुन विधिका साथ गरिब पहिचानको निम्ति फिल्डमा गयो, त्यसलाई दुरुपयोग गर्दै त्यसको पहिचान गर्ने विधि भनेको त फर्मेट छ। फर्मेटमा आफ्ना विवरण गर्ने हो, के चिज छ छैन, गाई गोठ भैँसी बाख्रासम्मका कुरा त्यहाँ भर्ने हो नि त। अनि यहाँ आएर छानबिन गर्ने के हो, यो गरिब हो कि होइन भन्दा फारममा जे विवरण उसले उल्लेख गर्यो त्यसका आधारमा यो गरिब हो कि होइन, त्यसमा गरिबमा पनि अति गरिब, गरिब त्यसरी बनाएको छ, क्याटेगोराइज छुट्याएको छ। त्यसैले कोही मान्छेले आफू सम्पन्न छ, अति गरिब हो भनेर फेरि गरिबको सुविधा लिन खोजेका छ भने स्थानीय तहमा त मान्छे त छन् नि त, अरू त यहाँ सरकारले कसरी चिन्न छ र मान्छे? उनी जवाफदेही बन्नु पऱ्यो क्या, जम्मै ठाउँ डराउने, आफूले कुरा नउठाउने, अनि त्यसपछि लो यसो भयो भने सरकारतिर औँला ठड्याएर हुन्छ र। मैले भनिहाल्छु छु, जो मान्छेहरू यो कुरा लिएर आउनु भएको छ मेरो तर्फबाट, जहाँ जहाँ अनियमितता भयो भने मैले त्यहीँबाट सिडिओको नेतृत्वमा अध्ययन गर्नको निम्ति पनि लगाएको छु एउटा टोली हटाएर, हो भएको ठाउँमा सम्बन्धित पालिका, चाहे नगरपालिका होस् चाहे गाउँपालिका होस्, को कोसित बुझ्नुपर्छ। जनप्रतिनिधि तल पनि छन्, पार्टीका मान्छे पनि छन्, हिजोका पूर्व जनप्रतिनिधि पनि छन्, बुद्धिजीवी छन्, समाजसेवी छन्, ती मान्छेले त चिन्ह चाहिँ आफ्नो वल्लो घरको पल्लो घरको मान्छे धनी हो कि गरिब हो भन्ने त भन्दिन त सक्नु पऱ्यो नि त। हो त्यसको आधारमा तपाईँहरूले कसरी हो त चिन्जान गर्ने,
आफ्नो विधि बनाएर काम गर्नुहोस् र यो मान्छे गलत मान्छे परेको हो, धनी मान्छे गरिबको सूचीमा आएको भन्ने कुरा मलाई पालिकाले पठाइदिनुहोस् या प्रशासनकारले पठाइदिनुहोस् जिल्ला प्रशासनले, म सेकेन्डमा खारेज गरिदिन्छु। मैले त्यही भनेको छु। अब अहिले यहाँ मुख भरा फल्नु भन्दा हो कि होइन भन्ने मैले त जान्दिनँ, मलाई त आधार त चाहियो नि। त्यसैले आधार आउँछ भने मन्त्रालय जति बेला पनि गलत मान्छेलाई फाल्न तयार छ, जसको निम्ति लक्ष्य समूहले पाउनु पऱ्यो कि सुविधा। मेरो हिजोदेखि प्राप्त हुन्छ त त्यो प्राप्त भएपछि भारतमै पनि त्यस्तो खाले फेसिलिटीहरू छ, क्याटेगोराइज छ हो। अब पहिलो नम्बरमा अहिले मन्त्रालयले गर्ने भनेको गरिब घर परिवार पहिचान गर्ने नै हो। अब गरिब घर परिवार पहिचान गर्ने काम हिजो 26 जिल्लाको सम्पन्न भएको छ। अब ती 26 जिल्ला सकिएपछि अब रह्यो 51 जिल्लाको अब हामी फेरि सुरु गर्छौँ। अब 26 जिल्लामा पहिचान भएकालाई के गर्ने? मन्त्रालयमा त्यसको अहिले कार्यक्रम केही पनि छैन। हिजो यो मन्त्रालय छुट्टै थिएन, एउटा युनिट थियो, त्यसैले गरिबी निवारण कोष प्रधानमन्त्री कार्यालयमा छ। युवा स्वरोजगार हिजो गरिबी मन्त्रालयमा थियो, अहिले खेलकुद मन्त्रालयमा गएको छ। अब हामीले नयाँ कार्यक्रम ल्याउनु पऱ्यो, किनभने गरिबी निवारणका कार्यक्रम त गरिबी निवारण मन्त्रालयमा मात्रै नै सबै प्रायःजसो मन्त्रालयमा छ कि प्रायःजसो मन्त्रालयमा छ। त्यसैले अब के हो त भन्दा हामीले नयाँ कार्यक्रम बनाउनु पर्ने आवश्यकता छ। भर्खर मन्त्रालय टापेटुपे बनेर बनाएको छ, बनेपछि अब मैले तोर्कआउट गर्दैछु के काम गर्ने त भन्ने कुरा। र तपाईँलाई मैले ठ्याक्कै यो कार्यक्रम गरिहाल्छु भनेर आज भन्दिनँ। मैले तिहारको अगाडि 26 जिल्लामध्ये केही जिल्ला त्यो भित्रका पनि अति पिछडी छानिएका जिल्ला छानेर एउटा बालबालिका लक्षित कार्यक्रम घोषणा गर्दैछु। बडा राम्रो, असाध्य राम्रो। बालबालिका लक्षित एउटा कार्यक्रम म घोषणा गर्दैछु। अरू थप कार्यक्रम के गर्ने भनेर म वर्कआउट गर्छु र अर्को आर्थिक वर्षमा त्यसको बजेटको प्रबन्धसहित एक्सनमा जाने गरी कार्यक्रम ल्याउँछु। मलाई आज तपाईँसँग कुरा गर्दा गर्दा छोड्नै मन लागेको छ, यति राम्रो तपाईँ समाजलाई यसरी बुझ्नु भएको रहेछ। नेपाली महिलाहरूको कुरा गर्दा अरू विषयबाट ध्यान केन्द्रित हुन्छ, समाजलाई बुझ्ने बडा कम सङ्ख्यामा छ कि तपाईँ जसरी प्रस्तुत भइरहनु भएको छ। तर तपाईँ जुन प्रयत्न गरिरहनु भएको छ प्रशंसनीय प्रयत्न छ तपाईँको, तर अब तपाईँको पार्टी नैमै यत्रो ठुलो समस्या छ, प्रधानमन्त्री एकखाले समस्याबाट गुज्रिरहनु भएको छ, नेताहरूको यत्रा ठुला समस्या छन्, अनि त्यहाँ जो तपाईँहरू हिजो सामन्त सामन्त भन्नुहुन्छ नि, नव सामन्तको रूपमा उदाइसकेका छन् तपाईँका नेताहरू, सुविधाभोगी छन्, यसलाई अन्यथा नटान्नु होला। भोग चलन म एक्टमा कुरा गरिरहेको छु, कुन लग्जरियस जीवन। हिजोको राजा ज्ञानेन्द्र र तपाईँका कतिपय नेताहरूको जीवनशैलीमा केही परिवर्तन तपाईँले देख्नु भएको छ, त्यो नेतृत्वले तपाईँले जुन हिम्मतका साथ दाबी गरेर बोलिरहनु भएको छ त्यो कार्यान्वयन गर्न सम्भव छ? देलान अनि जुन खालको दलाल प्रवृत्ति दलालहरू वरिपरि घुमिरहेका छन् सम्भव छ? अब अहिले सरकारको नेतृत्व गरेको सरदेव पार्टी अध्यक्ष केपी ओलीले हो, उहाँको नगरौँ भन्ने छैन, गरौँ। मन्त्रीहरूले केही गर्नुहोस्, कोही बेसी बाहिर विदेशतिर गयो भने तपाईँहरू बाहिर जाने होइन, मन्त्रालयको काम गर्नुहोस्, फिल्डमा पनि धेरै नहिँड्नुहोस्, आफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक पुरा गर्नु, जतिखेर पनि उहाँको निर्देशन यही सुनेको छु। त्यसैले जनपक्षीय खालका विभागीय मन्त्रीहरूले कार्यक्रम लिएर जाँदा प्रधानमन्त्रीले समर्थन गर्नुहुन्न भन्ने मलाई लाग्दैन, किनकि प्रधानमन्त्री पनि केही गर्नको निम्ति हुनुभएको। र अहिले हामी नयाँ आएका, हिजोदेखि दुःख गरेका, झन्डा बोकेका, सङ्घर्ष गरेका, जेलनेल खाएका मान्छे जसले तलको ग्राउन्ड के बोल्छ बुझिया छ, जनता के बोल्छ, जनबोली हुन्छ नि त्यो के छ, उनीहरूको भावना के, उनीहरूको मर्म के, उनीहरूले के चाहन्छ हामीले राम्ररी बुझिया छ, त्यहीँबाट आइयो, त्यही पृष्ठभूमिबाट आइयो। त्यसैले अहिले नेतृत्व गरिएको नेतृत्व, चाहे त्यो पार्टी नेतृत्व होस् चाहे सरकार नेतृत्व होस्, मलाई लाग्छ यो सबै चिज हिजो भोगेर बुझेर आएको नेतृत्व। त्यसैले जनपक्षीय खालको काम गर्नको निम्ति लिडरसिपबाट डिस्टर्ब हुन्छ कि मैले शङ्का पनि गर्दिनँ। बरु आज कम्युनिस्ट पार्टीभित्र जे आवाज उठिरहेको, अलि छिटो काम भएन भन्ने आवाज उठेको, काम गऱ्यौ तिमीहरूलाई खबरदार भन्ने होइन, काम गरेनौ छिटो गर,
भन्ने प्रेसर हो, चाहे त्यो पार्टी नेतृत्वको प्रेसर हो, चाहे कार्यकर्ताको प्रेसर हो, चाहे जनताको प्रेसर हो, तिमीहरूलाई यस्तो विश्वास गरियो, ढिलो नगराई, विलम्ब नगराई, समय बित्दै गइहाल्छ, छिटो काम गर, जनतालाई रिजल्ट देऊ, आजका गुनासा यही हो। अब म एउटै चाहिँ एकदम छोटकरीमा भनिदिनु होला, अब म कानुन र पत्रकारिताको विद्यार्थी भएको नाताले नेपालमा क्रान्तिकारी कदम चालेको भनेको राजा महेन्द्र, भूमि सुधार ऐन जुन 2021 आयो त्यो बडा देखिँदा एक्टमा त्यो क्रान्तिकारी कदम, त्यसपछिका अनेक सरकार आए, अनेक परिवर्तन भयो, काहीँ त्यसको त्यस्तो तात्विक भन्छ नि मूल त्यत्रो परिवर्तनकामी कदम चालेको भन्ने त्यस्तो मैले देखेको जस्तो मलाई लागेन, सायद मैले त्यसरी अध्ययन नगरेको पनि हुनसक्छ। तपाईँले यो काम गर्नुभयो भने नि त्यो राजा महेन्द्रको कदम त्यो छायामा पर्नेछ, र त्यो भूमि सुधारका सवालमा जुन कमिटमेन्ट तपाईँले दर्शाउनु भएको छ, कथम कदाचित तपाईँ कार्यान्वयन गर्न सफल हुनु भएन भने अब मन्त्री भएको हुनाले के गर्नुहुन्छ तपाईँ, यो पनि बताइदिनुहोस् न दर्शकलाई। होइन, अब मैले सुरुवात गर्छु, अब कार्यान्वयन कति गर्न सक्छु भन्ने कुरा त अहिले मैले बताउन सक्दिनँ, म गर्न सक्छु, सपनै नदेखिकन विपना गर्न सकिन्न, सपना देखाएको छु, त्यसैले सपनालाई विपना बनाउने अभियानमा म लाग्छु र गर्न सक्छु भन्ने विश्वास छ। तपाईँको कार्यकाल सफल रहोस्, प्रतिबद्धताबाट च्युत हुनुपर्ने दिन नआओस् है त, कार्यक्रममा आइदिनु भयो धन्यवाद छ, अरू समय अरू धेरै कुरा गर्न सकिन्थ्यो तर समयले हामीलाई यहाँसम्म साथ्यो, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शक बहिन, उहाँ हुनुहुन्थ्यो पद्मा आर्याल, मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, पार्टीको केन्द्रीय सदस्य, त्यस्तै स्याङ्जा क्षेत्र नम्बर 2 निर्वाचित प्रतिनिधि सभा सदस्य। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथ टेलिभिजन हेर्दै रहनुहोला।